नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारका कुनै कुनै निर्णय यति हास्यास्पद हुन्छ कि ती निर्णय बनाउने बेलामा सरकारले के सोचेर बनायो होला भन्ने लाग्छ। सरकारको पछिल्लो एक निर्णय यस्तै गजबको छ। 25 जना भन्दा बढी भेला हुन सरकारले रोक लगाएको छ। राम्रै हो, संक्रमण जोखिम नहोस् भन्नलाई मानिसको भिडभाड कम गर्नुपर्छ। तर देशभित्र 25 जना भन्दा बढी भेला हुन रोक लगाउने सरकारले भारतसँगका नाकामा भने कडाई गरेको छैन। कैलालीको त्रिनगर गौरीफन्टा नाका हेर्दा लाग्छ सरकारको निर्णय देशभित्र मात्र लागू हुन्छ, किनकि यो नाकामा ओहोरदोहोर गर्ने ठूलो भिड सरकारले देखेको छैन। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। भारतीय नाकामा कडाई नहुँदा संक्रमणको जोखिम उच्च। कैलालीको त्रिनगर नाका प्रवेशमा छैन प्रतिबन्ध र कडाई। दुवै देशका नागरिकलाई खुल्लम खुल्ला आउजाउ गर्न छुट। तेस्रो लहरको कोरोना भाइरसको संक्रमण दर नेपालमा बढ्दो छ। संक्रमणको ग्राफ निरन्तर उकालो लागेको छ। संक्रमण घटाउन सरकारले विभिन्न प्रतिबन्ध, मापदण्ड र कडाई गर्दै आएको छ। तर देशभित्र सरकारका निर्णय कठोर भए पनि भारतीय सीमामा भने फितलो पाइएको छ। देशभित्र 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गर्ने सरकारले नाकामा भने कडाई गर्न सकेको छैन। अहिले पनि नेपाल भारत सीमामा भिड पहिले जस्तै छ। कतिसम्म भने भारतका सीमा क्षेत्रका नेपाली खुल्लम खुल्ला किनमेल गर्न भारतीय बजार जान्छन्। नाकामा कडाई नहुँदा भारतीय पनि निर्वाध रूपमा नेपाल भित्रिरहेका छन्। कैलालीको त्रिनगर गौरीफन्टा नाका भएर मात्रै दैनिक 1000 बढी नेपाली किनमेलका लागि सीमाको भारतीय बजार पुगिरहेका छन्। कैलाली कञ्चनपुरका नागरिक किनमेलका लागि नजिकैको भारतीय बजार बनगाउँ जाने गरेका छन्। कोरोना संक्रमण दैनिक रूपमा बढिरहेको बेला भारतबाट स्वदेश भित्रने नेपाली तथा अन्य मुलुकबाट नागरिकलाई परीक्षण बिनै नेपाल भित्रिन रोक लगाइएको छैन। नेपाल तथा भारतका नागरिकले किनमेलका लागि दैनिक नाका ओहोरदोहोर गर्दै आएका छन्। विवाह, व्रतबन्ध तथा अन्य घराइसी सामान किनमेलका लागि सीमावर्ती बजारमा जाने क्रममा कमी आएको छैन। कोरोना संक्रमण उकालो लागिरहेको बेला भारतीय सीमा बजार तथा नेपाली सीमा बजारमा दुवै देशका नागरिकहरू किनमेलका लागि दैनिक हजारौंको संख्यामा पुगिरहेका छन्। कैलाली कञ्चनपुरका नागरिक किनमेलका लागि नजिकैको भारतीय बजार बनगाउँ पुगिरहेकाहरू कोरोनाको डर भए पनि भारतीय सीमा बजारमा सस्तो पाइने भएकाले सामान किन्न त्यहाँ पुग्नु परेको किनमेलका लागि जाने नेपालीहरू बताउँछन्। सस्तो पाइन्छ उता? सस्तै भन, यहाँ महँगो हुन्छ, यहाँ सस्तो छ। कति फरक हुन्छ? 100 रुपियाँ फरकै हुन्छ। खुर्सानी छ, तेल छ, चिनी छ, डर त लागिहाल्छ नि। त्रिनगर गौरीफन्टा नाका गड्डा चौकी र खक्रौलासँगै अवैध नाका भएर पनि दैनिक रूपमा किनमेलका लागि सीमा बजार पुग्ने नेपाली र भारतबाट नेपाल भित्रने क्रम रोकिएको छैन। दैनिक उपभोग्य सामग्री खरिद गर्नेदेखि सीमा बजारबाट क्यारिङ गर्नेको पनि घुइँचो लाग्ने गरेको छ। नेपाली बजारमा महँगो सामान पाइने भएकाले भारत जानु परेको किनमेलपछि फर्केका नेपाली नागरिकहरू बताउँछन्। कहाँबाट ल्याउनु भयो? 1-2 रुपियाँ चाहिँ तलमाथि हुन्छ, त्यही लोभ लाग्छ। तर के बाध्यता हुन्छ? डर त किन नहुने? डर त छ, अब बसेर गएन यताउता, आफै एक्लै गएन। एक त नेपालमा कोरोनाको संक्रमण भयावह बनेको भन्दै सरकारले विभिन्न प्रतिबन्ध लगाएको छ। भारतमा पनि कोरोना भाइरसको संक्रमण वात्तै बढेपछि रोजगारीका लागि भारत गएकाहरू फर्किने नेपालीको पनि नाकामा भिड हुने गरेको छ। अझ भारतीय नागरिक पनि निर्वाध रूपमा नेपाल आउजाउ गरिरहेका छन्।
यो भिडले नेपालमा संक्रमणको अवस्था झनै भयावह बनाउने खतरा बढेको छ। नाकामा देखिने भिडमा दैनिक उपभोग्य सामग्री खरिद गर्ने र क्यारिङ गर्नेहरू पनि सामेल हुने गरेका छन्। यसले कोरोना भाइरसको जोखिम झनै बढाएको छ। भारतबाट आउजाउ गर्ने यात्रु बोकेको सवारीमै किनमेलका लागि जाने नेपालीहरू पनि आवागमन गर्ने गरेका कारण जोखिम बढेको त्रिनगर गौरीफन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउद बताउँछन्। रिस्क भन्ने हो भने लगभग हामीले इन्डियाबाट आएको भन्दा पनि गाउँतिर धेरै फैलिसकेको र फैलाइसकेको जस्तो महसुस भइरहेछ। कति हजुर के गर्न जान्छन् विशेष गरी उहाँहरू चाहिँ अब नेपालको भन्दा नजिकको बजार इन्डियाको बनगाउँ बजार भन्ने छ, त्यो बजारमा गएर सामान खरिद गर्नको लागि जानुहुन्छ। कतिपय नजिकै अब उपचारको लागि जानुहुन्छ। अर्को कुरा इन्डियन नागरिकहरू आउँछ। इन्डियन नागरिकहरू चाहिँ कतिपय मान्छेहरू यहीँ मार्केट गर्ने भनेर आउँछ। कतिपय चाहिँ क्यासिनोकोदेखि लिएर अनि त्यसपछि उहाँहरू घुम्ने प्रवृत्ति गरेर आउनुहुन्छ। उहाँहरूले चाहिँ कतिपयसँग मास्क हुन्छ, कतिपयसँग चाहिँ मास्कै नलगाएर आउने प्रवृत्ति पनि छ। यसले चाहिँ अब जोखिमको हकमा भन्ने हो भने लगभग धेरै नै जोखिम बनाउँछ। डेली अप डाउन गर्ने व्यक्तिलाई चाहिँ हामीले पनि टेस्ट गर्न नभ्याएको र हाम्रो जनशक्तिले पनि नभ्याउने अवस्था पनि हुन्छ। अर्को कुरा डेली टेस्टिङको रूपमा पनि लिएर पनि हामीले साथ दिनेवाला छैन। स्थानीय प्रशासनले अहिले कैलाली र कञ्चनपुरमा विभिन्न आदेश जारी गरेको छ। शैक्षिक संस्था बन्द गरिएको छ भने 25 जना भन्दा बढी भेला हुन पनि रोक लगाइएको छ। तर सबैभन्दा बढी जोखिम भारतबाटै भएको अवस्थामा त्यहाँ आवागमन गर्दा भने कुनै रोक लगाइएको छैन। यस्तोमा नेपालमा संक्रमणको जोखिम झनै बढेर गएकाले यसतर्फ स्थानीय प्रशासनदेखि केन्द्र सरकारसम्मको चासो जान आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, कोरोना संक्रमणको ग्राफ निरन्तर उकालो लागेको बेला कैलालीको त्रिनगर गौरीफन्टा नाकामा कडाई नहुँदा यसले नेपालमा संक्रमणको जोखिम झनै बढाएको छ। यो नाकामा खुलेआम हरेक मान्छे नेपाल आउन र नेपालबाट जान सक्छन्। अझ सस्तो पाइने भन्दै किनमेलका लागि भारतीय सीमा नजिकका बजारमा जाने नेपालीको भिड त भनी साध्य छैन। किनमेलका लागि दैनिक हजारौंको संख्यामा कैलाली कञ्चनपुरका नागरिक नजिकैको भारतीय बजार गइरहेका छन्। यस्तोमा संक्रमण जोखिम भयावह हुने सम्भावना रहन्छ। तसर्थ यसतर्फ स्थानीय प्रशासनदेखि केन्द्र सरकारको पनि चासो जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि दोलखाको मार्बुमा विद्युत नभएको सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। दोलखाको गौरीशंकर गाउँपालिका वडा नम्बर 7 मार्बुमा करिब आधा दर्जन जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। 5 मेगावाटको जलविद्युत आयोजनाले त 1 वर्ष अघिदेखि नै विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान समेत गरिसकेको छ। तर सोही गौरीशंकर गाउँपालिकाको वडा नम्बर 7 मा भने अहिलेसम्म पनि राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत वितरण भएको छैन, जसका कारण मार्बु क्षेत्रकै अधिकांश गाउँका वडावासी बत्ती मुनिको अँध्यारोमा बस्न बाध्य छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आधा दर्जन हाइड्रो रहेको दोलखामै विद्युतमा समस्या। बत्ती मुनिको अँध्यारो बन्यो गौरीशंकर गाउँपालिका। विद्युत आपूर्तिमा समस्या हुँदा स्थानीयलाई शास्ति। दोलखाको गौरीशंकर गाउँपालिका वडा नम्बर 7 मार्बु हाइड्रो पावर जोनको रूपमा विकास हुँदै गइरहेको छ। तर करिब आधा दर्जन जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको यो वडामै विद्युत विस्तार नहुँदा स्थानीयवासी अँध्यारोमै बस्न बाध्य छन्। हुन त गौरीशंकर गाउँपालिका वडा नम्बर 7 को मार्बुमा करिब आधा दर्जन जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। 5 मेगावाटको घट्टेखोला जलविद्युत आयोजनाले त 1 वर्ष अघिदेखि नै विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान गरिसकेको छ। तर सोही वडामा अहिलेसम्म पनि राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत वितरण नहुँदा वडावासी अँध्यारोमा बस्न बाध्य छन्।
यसरी बत्ती मुनिको अँध्यारो भने चाहिँ मार्बु क्षेत्रकै अधिकांश गाउँमा राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत विस्तार नहुँदा स्थानीयवासी अँध्यारोमै बस्न बाध्य भएका हुन्। नजिकै जलविद्युत आयोजना भएर पनि विद्युत नहुँदा मोबाइल चार्ज गर्नेदेखि अन्य काममा पनि स्थानीयले समस्या भोग्दै आएका छन्। बत्ती मुनिको अँध्यारो भने चाहिँ यहाँ हाइड्रो पावर 3 दिनबाट सञ्चालन छ, तैपनि यहाँ हामीले लघु जलविद्युत प्रयोग गरिरहेका छौँ। त्यो लघु जलविद्युत चाहिँ मोबाइल चार्ज गर्ने समस्या, बत्ती बल्छ तर मधुरो, मोबाइल चार्ज, टिभी, मिलहरू पनि चलाउनु गाह्रो भइरहेको छ। बत्ती नहुँदा अब अन्धकार भइरहेछ। अब गाउँमा भने टिभी चलाउन, मोबाइल चार्ज गर्न, फ्रिजहरू चलाउन एकदम समस्या छ। माइकाहरूको बत्ती अब त्यति राम्रो छैन, खासै अलिक मधुरो बल्छ, चार्जहरू पनि मोबाइल चार्जहरू पनि हुँदैन, अलिक धेरै समस्या छ। मार्बुमा 2067 सालदेखि कोरुङ खोला लघु जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी वितरण भइरहेको भए पनि त्यस क्षेत्रमा अझै पर्याप्त मात्रामा विद्युत आपूर्ति हुन सकेको छैन। 62 किलोवाट क्षमताको माइक्रो हाइड्रोबाट उत्पादित विद्युत 240 घरका लागि मात्रै पुग्ने भए पनि उपभोक्ता बढ्दै जाँदा 404 घरमा विद्युत जडान गरिएको छ। हिउँदमा 45 किलोवाट भन्दा माथि उत्पादन नहुने र लघु जलविद्युतको क्षमता भन्दा बढी उपभोक्ता भएकाले सबैलाई पर्याप्त ऊर्जा पुग्न नसकेको स्थानीयको गुनासो छ। विद्युत आपूर्तिमा भएको समस्याले वडा कार्यालयबाट प्रदान हुने सेवा सहित विद्यालयमा पढाइ हुने कम्प्युटर शिक्षा पनि प्रभावित भएको छ। अहिले स्कुलमा पनि एउटा विद्युत कारणले एउटा कम्प्युटर समेत हामीले 20-25वटा कम्प्युटर ल्याइरहेका छौँ, एउटा सञ्चालन गर्न सकिरहेका छौँ। यसमा विशेषतः प्राधिकरणले व्यवस्था गरेको हामी ठान्दछौँ। गौरीशङ्कर गाउँपालिकामा विद्युतीकरण नभएको वडा सायद यही वडा पर्छ होला। उहाँहरूले चाहिँ नि अब हामीले सानो माइक्रोबाट त चलाइरहेका छौँ, तर बारम्बार हामी आउँछौँ भाउँछौँ भन्छ, तर अहिलेसम्म पनि हामी त्यो विद्युत त्यो प्राधिकरण आउन सकेको छैन। सामान्य तारहरू टाँसिएको अवस्था छ। छिटोभन्दा छिटो प्राधिकरणले मार्बुमा चाहिँ विद्युत प्रसारण लाइनको लागि तीव्रता दियोस् भन्ने हामी कामना गर्छौँ। माइक्रो हाइड्रो पावरको बत्ती सञ्चालन र रेखदेख गर्न 2 जना स्थानीयलाई 5,000 र 6,000 का दरमा मासिक रकम दिएर राखिएको छ। स्थानीय जनप्रतिनिधि रिन्जी शेर्पा भने आफू ओडामा निर्वाचित हुनु अघि लघु जलविद्युत उपभोग गरे बापत मासिक 100 रुपैयाँ स्थानीयसँग उठाउने गरेको, तर अहिले उक्त रकम आफ्नै सेवा सुविधा कटौती गरेर तिरिदिएकाले स्थानीयलाई विद्युत आपूर्तिमा सहज भएको बताउँछन्। त्यो लघु जलविद्युत आयोजनालाई चाहिँ हामी पहिला चाहिँ प्रत्येक घर दूरीलाई 100 रुपियाँको दरले उठाएर यसो बत्ती बाल्ने गर्थ्यौँ, तर म जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि चाहिँ मैले पाउने सेवा सुविधा लघु जलविद्युतमा तिर्ने मसुलको चाहिँ मैले मेरो सेवा सुविधाहरू फ्री बालिदिएका छौँ। अहिले 4 वर्ष र 5औं वर्षमा लागेको छ। र खासै त्यसो हुँदाखेरि हाम्रो यहाँ राष्ट्रिय प्रसारण लाइनको लागि पनि हामीले एकदम सुरु यहाँसम्म अहिलेसम्म हाम्रो धेरैचोटिको पलमा पोलहरू गाड्नेदेखि लिएर ट्रान्समिटर राखेको छ, तर हाम्रो यहाँ अहिलेसम्म बाल्नको लागि त्यति हामीलाई यी लकडाउन के विभिन्न कुराहरूको चाहिँ आएर हामीलाई बाल्न सकेको छैन। त्यसले हामीलाई योभन्दा छिटो चाहिँ हामीलाई राष्ट्रिय प्रसारण लाइन यो मार्बुला पनि जोडिदियोस् भन्नेमा चाहन्छौँ। मार्बुमा ग्रीन लाइफ हाइड्रो पावर कम्पनीको 40 मेगावाटको खानीखोला पहिलो, सासा हाइड्रो पावर कम्पनीको 30 मेगावाटको खानीखोला दोस्रो जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। यता 5 मेगावाटको घट्टेखोला जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भइसकेको छ भने 6.2 मेगावाट मध्ये लोअर खानीखोला र 2.7 मेगावाटको अप्पर घट्टेखोला हाइड्रो पावर सर्वेक्षणको चरणमा छ। तर सोही गाउँमा हालसम्म राष्ट्रिय प्रसारण लाइनबाट विद्युत वितरण हुन नसक्नु दुर्भाग्य नै बनेको छ। खोज खबरका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। हो, हाइड्रोजोनको रूपमा परिचित दोलखाको मार्बुमै विद्युत आपूर्तिमा समस्या भएको छ, जबकि सोही ओडामा 40 मेगावाटको खानीखोला पहिलो, 30 मेगावाटको खानीखोला दोस्रो जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। 5 मेगावाटको जलविद्युत आयोजनाले त विद्युत उत्पादन गरिरहेको छ भने 6.2 मेगावाट मध्ये लोअर खानीखोला र 2.7 मेगावाटको अप्पर घट्टेखोला हाइड्रो पावर सर्वेक्षणको चरणमा छ। तर अहिलेसम्म पनि राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत वितरण नहुँदा मार्बु क्षेत्रकै अधिकांश गाउँका ओडावासी बत्ती मुनिको अँध्यारोमा बस्न बाध्य छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ।
अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।